नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ राष्ट्रिय सभा सदस्य मोहम्मद खालिद सिद्दिकी। उहाँ जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य हुनुहुन्छ, साथै उहाँ जमियत उलमाए नेपालका राष्ट्रिय अध्यक्ष हुनुहुन्छ। सर्वप्रथम कार्यक्रममा स्वागत छ कार्यक्रममा। धन्यवाद धेरै धेरै हजुर मलाई समय दिनुभयो। हजुर खास गरी जनता समाजवादी पार्टी नेपालको अहिले विवाद के छ? पार्टी फेरि फुट्न लागेको भन्ने किसिमका कुराहरू सञ्चार माध्यममा आइरहेको छ, के हो वास्तव? अब यो सञ्चार माध्यममा आउनु दुःखद कुरो हो। योभन्दा पहिला पनि निर्वाचनभन्दा अगाडि पनि यस्ता हल्लाखल्ला चलेको थियो। साइन क्याम्पेनिङ भइरहेछ, गुटको कुरा भएको थियो। तर फेरि नेताहरू बस्दाखेरि हामीले के सुन्यौँ भन्ने कि केही पनि समस्या छैन। अनि मेरो भनाइ के छ भन्ने, जुन प्रजातान्त्रिक पार्टी हो त्यसमा वैचारिक विभेद हुनु, विवाद हुनु, मतभिन्नता हुनु यो प्रजातन्त्रको सौन्दर्य पनि हो। र मलाई लाग्छ कि यो विविधतालाई, यो विचारको मतभिन्नतालाई पार्टी नै फुट्यो भन्ने दृष्टिकोणले हेर्नु हुँदैन। त्यसर्थ अहिले जनता समाजवादी पार्टीको बारेमा जुन कुरा बाहिर आइरहेको छ, मलाई लाग्दैन भित्रभित्र यस्ता केही कुरा छ कि पार्टी फुटिरहेको छ। हजुर, भनेपछि विभाजनको जुन सङ्घारमा पुगिसकेको अथवा बाबुराम र उपेन्द्र यादव बिचको जुन दूरी बढ्दै गएको भन्ने कुराहरू यी सब बाहिरिहाल्न मात्रै हो। मैले के भने अब पार्टी विभाजनको कुरो जुन छ, मेरो विचारमा त पक्कै यो निराधार हो। र यो वैचारिक विभेद कार्यशैलीमा, व्यवस्थापनमा आदि इत्यादिमा सबै पार्टीमा छ। यो कुनै जसपा वा अन्य मधेस, हाम्रो यो जसपाको मात्र होइन, मधेसवादी जुन पार्टी भए पनि त्यसको कुरा बाहिर बढी आउँछ होइन। मिडियाले पनि बढी उछाल्छ। तर वास्तविकता यस्तो छैन। वैचारिक विविधतालाई पनि हामीले स्वीकार गर्नुपर्छ र त्यसलाई मात्र पार्टी विभाजित भयो भन्ने मिलेन। हजुर, जसरी अब हरेक पार्टीमा वैचारिक मतभिन्नता हुन्छ, आन्तरिक विवाद हुन्छ, तर खास गरी मधेस केन्द्रित दल अथवा जुन यो त अब राष्ट्रिय पार्टी भन्नुभयो, यो खास गरी जुन मधेसबाट आएको दलहरू यस्तो विवादहरू चलिरहँदा त्यो विभाजनमै जान्छ भन्ने देखिएको छ। त्यसरी फेरि यो पनि विभाजनतिर नजाला भन्ने कसरी भन्न सकिन्छ? भन्न सकिँदैन। यो कुरा त ठुला जुन पार्टी छन्, राष्ट्रिय पार्टी काङ्ग्रेस एमालेको बारेमा पनि भन्न सकिँदैन। के एमाले फुटेका छैन, माओवादी फुटेका छैन, कुन पार्टी यस्ता हो जो फुटेका छैन? मधेसवादी पार्टी बढी फुटेका छ। र यो दुःखद कुरो, धेरै नै दुःखद कुरो। जुन पार्टी अधिकारको लागि, जनताको अधिकारको लागि, मधेसी आदिवासी जनजाति दलितको अधिकारको लागि र परिवर्तनको लागि, देशलाई अग्रगामी दिशा दिनको लागि जुन पार्टीको स्थापना भएको थियो, त्यसमा सानातिना कुराहरूलाई लिएर, मनमुटाव लिएर, एक अर्कालाई नस्वीकार गरिकन जुन विभाजन तर अनुभव हुन्छ, त्यो अत्यन्तै दुःखद कुरा हो। र मधेसी जनता पनि यसबाट धेरै निराश भएका छन्, कार्यकर्ता निराश भएका छन्। यस्ता नहुनुपर्ने, नेताहरूलाई बुझ दिनु पर्ने, एक अर्कालाई स्वीकार गर्ने, आपसमा क्षमताको वृद्धि गर्नुपर्ने मेरो भनाइ छ। हजुर, भनेपछि विवाद छ, यो सत्यता हो। विवाद त अब राजनीतिक जीवनको एउटा अङ्ग हो, एउटा पार्ट हो, किन हुँदैन त? विवाद त राजनीतिक जीवनको एउटा अङ्ग हो, एउटा पार्ट हो, सधैँ रहन्छ। हजुर, तर जसरी कि अब विधान अधिवेशन पनि स्थगित भयो, बैठकहरू बस्न सकेको छैन, अब भित्रभित्रै बहुमत पुर्याउने खेल भइरहेको भन्ने कुराहरू छ। अब मलाई लाग्छ कि विधान अधिवेशनको जहाँसम्म कुरो, अहिले हामी निर्वाचनबाट बाहिर आएछौँ र अहिले संसद चाहिँ चलिरहेको छ। हामी जसपा गठबन्धनका साथी भएको हुनाले पनि सरकारको पनि केही दायित्व रहेको छ। मलाई लाग्छ चाँडै नै विधान अधिवेशनको पनि घोषणा हुन्छ र बैठक पनि बस्छ। हजुर, अब जसरी यो निर्वाचनको परिणाम आए लगतै अध्यक्ष उपेन्द्र यादवजी मधेसका विभिन्न ठाउँमा उहाँले अब फेरि लोसपासँग एकताको कुरा अगाडि बढाउनु भयो। यो वास्तवमा एकताकै लागि हो कि अब उपेन्द्र यादवजी आफ्नो पार्टीभित्र आफ्नो अलिकति सेफ ल्यान्डिङ अथवा जसरी उहाँ अहिले अल्पमतमा पर्नुभएको छ त्यो कुराहरू पनि आइरहेको छ, उहाँ एकताकै लागि मात्रै हो कि पार्टीभित्र पनि छलफल यस विषयमा भइरहेछ अहिले? म यदि यो कुरालाई यो दृष्टिले हेऱ्यो भने कि यो उपेन्द्र यादवको मात्र आवाज होइन, पार्टी मधेसमा भएका जुन शक्ति भए पनि
सबैको एकीकरण यो उपेन्द्र यादवको भोइस मात्र होइन, यो मधेसी जनताको चाहना हो र यो चाहनालाई पुरा हुनैपर्छ। पुरा मधेसी शक्ति लोसपा जसपा वा अन्य जो कोही भए पनि सबै एक ठाउँमा यदि आइदियो भने मधेसी जनतामा मधेसी कार्यकर्तामा एउटा उत्साहको सिर्जना हुन्छ, वातावरण बन्छ। हामी फेरि त्यही 61 62 64 का के अरे मधेसी शक्ति बन्न सक्छौँ। नत्र हाम्रो मुद्दा अहिले चाहिँ ओह्रालोतिर लागेको छ, चाहिँ मुद्दा हराइरहेको छ। अब 3%, 2%, 2.5% मत ल्याउने पार्टीको मुद्दा कसले सुन्छ? यहाँ तपाईसँग अभिमत छैन, घुमाइरहेका छौँ हामी। यो यथार्थलाई हामीले स्वीकार गर्नै पर्छ। त्यसले गर्दा उपेन्द्र यादवको यो भनाइ मात्र उहाँको एउटा पार्टीको अध्यक्षको हैसियतले भन्नुभएछ। मलाई के लाग्छ भने यो मात्र उहाँको भनाइ छैन, सायद लोसपाका नेताहरूको पनि आन्तरिक उहाँको चाहना यही हुन्छ होला, हैन? अरू पार्टीको र मधेसी जनताको पनि यही चाहना छ कि सबै मिलेर जाउँ, सबै मिलेर एक पार्टी बनाऊँ र मधेसको मुक्तिको लागि संयुक्त रूपमा हामी मिलेर सङ्घर्ष गरौँ। हजुर, तर जसरी जब उपेन्द्र यादवजी सङ्कटमा पर्नुहुन्छ अथवा पार्टी विभाजनको सङ्घारमा जान्छ, उहाँ एकताको कुरा गर्नुहुन्छ भन्ने आरोप छ लोसपाका शीर्ष नेताहरूको। मलाई लाग्छ सबै एक ठाउँमा बस्नुहुन्छ भन्ने यो आरोप चाहिँ हराउँछ, हैन? एक ठाउँमा संवादहीनताको कारणले गर्दा संवाद भएको छैन एक आपसमा। धेरै कुराहरू संवादहीनताको कारणले गर्दा पनि यस्ता कुराहरू आइराखेका हुन्छ, वैमनस्यता हुन्छ, मनमुटाउ हुन्छ र हामी मधेसीहरूको चरित्र पनि यस्तै छ। के गर्ने, हैन? यदि हामी सबै एक ठाउँमा बस्यो भने धेरै कुरा हराउँछ। हजुर, तर जसरी उहाँ बाहिर कुरा गर्नुहुन्छ, एकताको कुरा गर्नुहुन्छ बाहिर, तर उहाँले औपचारिक अनौपचारिक अहिलेसम्म संवाद थाल्नु भएको छैन यो लोसपाका शीर्ष नेतासँग, अथवा कुनै पत्रचारै भएको छैन। बाहिर मात्रै आफ्नो फेस अथवा आफूलाई देखाउनको लागि मात्रै गर्नुभयो भन्ने राम महतोजीको आरोप हाम्रो सञ्चार माध्यमबाट भन्नुभयो उपेन्द्र यादव। त्यसपछि हाम्रो मोहन ठाकुरजी पनि बाहिर यस्तै भन्नुहुन्छ। ठिकै छ। अब यही मेरो भनाइ यही छ कि हामीमा श्रद्धेय नेता मोहन ठाकुर वा आदरणीय राजेन्द्र महतोजीको तर्फबाट यो कुरा आउनुभन्दा यदि हामी संवादमा गएको भए राम्रो हुन्थ्यो। यदि ठिक छ, अब कसैको मुटुभित्र त गएर कसैले हेरेको छैन नि। उपेन्द्र यादवजीले यदि भनेको छ भने कि हामी एक पार्टी हुनु पर्यो, संवादमा जानु पर्थ्यो। संवादमा गएपछि नि त्यसको निष्कर्ष के हुन्छ भन्ने निष्कर्षमा संवादमा नगइकन नै निष्कर्षमा पुग्नु अलि गति चाहिँ उपयुक्त छैन र मधेसी जनताको चाहना विपरीत छ मलाई जस्तो लाग्छ। यदि हाम्रो यो शीर्ष नेताहरू जनताको माझमा जानुहुन्छ भने जो कोही भयो भने उपेन्द्र यादव मात्र होइन, इभन हृदयजी हुनुहुन्छ, सीके रावतजी हुनुहुन्छ, आदि जो पनि हुनुहुन्छ, हैन? जो पनि हुनुहुन्छ, जनताको चाहना हो यी हाम्रा नेताहरू सबै एक ठाउँमा आएर बस्दिनुहोस्। तर जनताको चाहना हो, तर नेताहरू बस्नै मान्दैन। बसे पनि केही दिनसम्म एक वर्ष पनि टिकेन। जसपाको एकता एक वर्षमै छिनबिन भयो, 2-2 फेरि लोसपाबाट पनि कति छुटेर गयो। त्यसपछि रेशम चौधरीको छुट्टै पार्टी घोषणा भयो। मलाई लाग्छ कि हामी अहिले राजनीतिमा त्यति परिपक्व सायद भएकै छैनौँ। एकदम आएको छैन। मधेसको राजनीतिमा अहिलेसम्म परिपक्वता आएको छैन। म यो भन्दिनँ हामी मुद्दामा इमान्दार छैनौँ, पक्कै हामी इमान्दार छौँ। किनभने ठुला पार्टी र अवसर छाडेर आएका नेताहरू यिनीहरू, हैन? हैसियत भएका नेताहरू। तर व्यावहारिक रूपमा व्यवस्थापन पक्षमा हामी कहीँ न कहीँ कमजोर देखिन्छौँ र एक अर्कालाई स्वीकार्नमा हामी कहीँ न कहीँ कमजोरी हेरिन्छौँ। चाहे जो कोही होस्, हैन? कसैको नाम नलिँदा राम्रो हुन्छ, हैन? यदि हाम्रो मधेसीहरूमा ठिक छ फलानै अध्यक्ष भयो, फलानै वरिष्ठ नेता भयो, के फरक पर्यो? कम्तीमा अधिकारको सवालसम्म, कम्तीमा मधेसको मुक्तिसम्म, कम्तीमा संविधानमा पूर्ण रूपेण आफ्नो अधिकार लिपिबद्ध हुन्जेलसम्म हामी एक ठाउँमा बस्दिउँ न। हजुर, अब जसरी तपाईहरू खास गरी जसपा सरकारमा गएको 8-9 महिना 6-7 महिना भइसक्यो। तर जसरी कि अब अहिलेसम्म मधेसका केही पनि माग सम्बोधन गराउनतर्फ अहिले जसपा उन्मुख देखिएको छैन। सत्तामा मात्रै गयो
त्यसपछि अहिलेसम्म मधेसको लागि के गर्यो तपाईँहरूमाथि आरोप छ। ठिकै छ, यदि आरोप लगाउनु होइन, प्रश्न गर्नु तपाईँको दायित्व पनि हो, कर्तव्य पनि हो र तपाईँको अधिकार पनि हो। मेरो भनाइ के छ भने जसपा वा जुनसुकै पार्टी जसको आफ्नो आफ्नो मेनिफेस्टो छ, सरकारसँग आफ्नो वा सरकारमा सम्मिलित दलले आफ्नो माग राखेको छैन भन्ने कुरो छैन। जसपाको कुरा मात्रै, अरू दलको पनि कुरा गरौँ, आफ्नो आफ्नो मेनिफेस्टो अनुसार नागरिकताका कुरा उठेकै छ, संविधानका कुरा उठेकै छ। तर मेरो भनाइ के छ भने जुन ओलीको सरकारले जुन निरङ्कुशतातर्फ को यात्रा गरिरहेको थियो, यो गठबन्धनले त्यसलाई रोक्ने काम गरेको छ। यो संविधान नभएको भए यो अधिकार जुन अहिलेसम्म हामीले मधेस आन्दोलन गरेर यत्रो कुर्बानी दिएर यदि त्यसको व्यवस्थापन या त्यसलाई संरक्षण नगरिदिएको भए भोलिको दिनमा हामी कति आन्दोलन गर्ने। यो सरकारको उद्देश्य यो पनि थियो कि अहिलेसम्मका जुन उपलब्धिहरू छन् त्यसका संरक्षण हामी गरौँ। हजुर, तर अहिलेसम्म खास गरी उपेन्द्र यादवजीकै कुरा गर्नुभयो, पटक पटक सरकारमा जानुभएको छ, तर अहिलेसम्म माग सम्बोधन, संविधान संशोधनको कुरा यो सरकारमा अहिले पनि अथवा केपी ओलीको सरकारमा जाँदा पनि, योभन्दा पहिलाको 18 महिना सरकारमा जानुभएको 18 महिनासम्म, अहिले पनि अब 7-8 महिना भइसक्यो, 6 महिना क्रस गरिसक्यो। तर जुन मुद्दाहरू छन्, जुन सामान्य मुद्दा छन्, जुन सरकारले सजिलै सम्बोधन गर्न सक्छन्, यो लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने, झुटा मुद्दा खारेज गराउने, नागरिकता विधेयक पास गराउने, यी कुराहरू छन्। यसमा पार्टीले अथवा सरकारमा के गरिरहेको छ? सरकार तपाईँहरूको कुरा सुने छैन कि तपाईँहरू मात्रै अब एउटा सरकारमा सहभागिताको लागि मात्रै तपाईँ जानुभयो? अब यसमा मैले हेर्दा त सरकारमा पनि कुरा उठिरहेको छ, पार्टीले संसदमा पनि कुरा उठाइरहेको छ र के अरे जुन गठबन्धनको जुन संयन्त्र छ त्यसमा पनि कुरा उठिरहेकै छ। अब हेर्नुहुन्छ भने यही बजेटको कुरा हेरौँ, यो बजेटमा धेरै यस्ता कुराहरू जुन छन् जसले संहितालाई अलि बलियो पार्ने खालका जस्ता कार्यहरू गरेका छन्। धेरै अधिकारहरू मधेसतिर वा अन्य प्रदेशतिर गएका छन् भन्दाखेरि सरकारमा मेरो एउटा भनाइ छ कि यदि हामी राजनीतिक दल हौँ हैन, जितेर आएका छौँ, सरकार बनाउनु, सरकार चलाउनु पनि राम्रो, के अरे गुड गभर्नेन्स पनि एउटा मुद्दा हो। राम्रो छविको सरकार दिनु र नियमित कार्य गर्नु। यदि मधेसीले सरकार चलाउँछ भन्ने यसमा के को आपत्ति रहेको छ र यो अधिकारको कुरो त्यो पनि सँगै चलिरहेको छ। हाम्रो 64मा नै हाम्रो यो निर्णय भएको थियो कि हामी 3 तहको आन्दोलन गर्छौँ। 3नै तहमा हामी सडकबाट पनि गर्छौँ, सदनमा पनि गर्छौँ र सरकार पनि आन्दोलनको एउटा ढोका हो। त्यहाँ बसेर पनि त्यसलाई छाडेर हामी आन्दोलन गर्छौँ भन्ने धेरै कुराहरू हामी गर्न सक्दैनौँ। जसरी अस्ति सरकारमा हुँदा जुन निजामती सम्बन्धी हामीले जुन अध्यादेश ल्याएको थियो, त्यो सरकारमा मुस्लिम सम्बन्धी जुन 1% उच्च शिक्षाको जुन यो आयो थियो, त्यो सरकारमा नभएको कहाँबाट हुन्थ्यो हैन। धेरै यस्ता कुराहरू सरकारमा बस्दा हुन्छ। अहिले वास्तवमा जुन धेरै दिनसम्म त एमाले के अरे हाउसलाई अवरुद्ध गर्यो, केही काम गर्ने दिएन। यत्रो लामो समय पछि चाहिँ हाउस चाहिँ सुचारू भएछ, त्यो पनि कहिलेसम्म रहन्छ, त्यो आफ्नै ठाउँमा एउटा प्रश्न हो। मलाई लाग्छ यदि यो सरकार के अरे कार्तिक मसान्तसम्म गयो भने केही न केही कुरामा अगाडि हामी बढ्छौँ। हजुर, अब जसरी यो सरकारको कुरा गर्दा अब सरकारले पनि विभिन्न किसिमका निर्णयहरू गर्छन् अथवा नियुक्तिहरू गर्छन्, त्यसमा समानुपातिक समावेशता हुँदैन। तपाईँको पार्टीबाट यसमा कतिको सरकारले ध्यान आकर्षण गराउँछ? हाम्रो पार्टीको वा जुन मधेसवादी पार्टी छन् सबैको समावेशी समानुपातिकरण हाम्रो मूल मुद्दा र यसमा हामीले प्रयास नगरेको होइन, यसमा हामीले प्रयास गरेकै। उदाहरण स्वरूप म नै तपाईको अगाडि उपस्थित छु हैन, म नै तपाईको अगाडि उपस्थित छु कि 59 को राष्ट्रिय सभामा एकजना पनि पुरै नेपालबाट मुस्लिम थिएन हैन।
जसपाले समानुपातिक समावेशीको यो सिद्धान्त लिएर मलाई पठाएको छ त्यहाँ। अनि उता प्रदेश 1 नम्बरमा हाम्रो राईजीलाई टिकट दिएर जनजातिलाई समाविष्ट गरेका थियो। त्यस्तै समावेशी समानुपातिकको कुरा सकेसम्म पूर्ण रूपमा त भइरहेको छैन। यसमा कुनै दुई मत छैन। अहिले पनि मधेसीसँग र हामीहरूसँग विभेद भइ नै रहेको छ। अब त्यसको लडाइँमा अवश्य नै हामी कमजोर परेका छौँ, म स्वीकार्छु यो कुरो। र त्यसैलाई त्यो कमजोरीलाई त्यो शक्तिमा परिवर्तन गर्नको लागि हामी सबैलाई एक ठाउँमा आउनै पर्यो। हजुर, अब आगामी चुनावमा यो प्रदेश र सङ्घको चुनावमा के छ? जसपा लोसपा एक हुन सक्छ अथवा गठबन्धन हुन सक्छ? राम्रो आशा गरौँ। नकारात्मक कुरा गर्दा नकारात्मक मेसेज जान्छ। यदि हामी सकारात्मक सोचका मान्छे छौँ भने हामी सबैलाई स्वीकार गर्ने मनस्थिति बनाउनुपर्छ, छाती चौडा गर्नुपर्छ। नेताहरूलाई, कार्यकर्ताहरूलाई सबै मधेसी हुन्, हाम्रै नेता हुन्, हाम्रै कार्यकर्ता हुन् भन्ने छाती चौडा गरेर एकअर्कालाई स्वीकार गर्नुपर्छ। हामीले स्वीकार गर्यौँ मात्र स्वीकारको यो बानी आइदियो भन्ने यो मधेसी पार्टीहरू मात्र मधेसी पार्टी होइन, देशका वैकल्पिक शक्ति बन्छ। राज्य सत्तालाई चलाउने क्षमता हामीसँग छ। तर यही एउटा मात्र कुराले गर्दा हामी सक्षम भइरहेका छौँ। हजुर, भनेपछि तपाईँहरू त पाँच दलीय गठबन्धन पनि हुनुहुन्छ, लोसपासँग सम्भव कसरी हुन्छ? हाम्रो लागि सबभन्दा पहिला गठबन्धन छ। गठबन्धन एउटा उद्देश्यको लागि थियो। तर हाम्रो लागि मधेसका मुद्दा, आदिवासी जनजाति दलितहरूका मुद्दा, सबै उत्पीडित र सबै शोषितका मुद्दा प्राथमिकता राख्छ। यो भन्दा माथि कोही पनि छैन। हजुर, अब हामी लगभग अन्त्यतिर छौँ। जसरी कि अब तपाईँ अब जमियत उलमाए नेपालका राष्ट्रिय अध्यक्ष पनि हुन्छ। खासमा के हो यो जमियत? यो संस्था चाहिँ अहिले 15 वर्ष अगाडि यसको स्थापना भएको थियो। यसको मूल उद्देश्य नेपाली मुस्लिम जुन शिक्षा, व्यापार, राज्यका पहुँच, जीवन स्तर सबैमा एकदम तल्लो स्तरमा छन्। उनीहरूको जीवन उकास्न, उनीहरूको संवैधानिक अधिकार र सँगै यो संस्थाले मधेसका मुक्ति र अधिकारको निम्ति पनि आन्दोलनमा टेवा पुर्याएको हो, साथ दिएको हो यो संस्था। र अहिले पनि हामी निरन्तर रूपमा मुस्लिम लगायत सबै मधेसी आदिवासी जनजातिको लागि यो समुदाय आवाज पनि लगाइरहेको छ। र जुन एउटा संस्थाले गर्ने कार्य हो मानव कल्याणको विभिन्न ठाउँमा हामी जाति धर्म नहेरिकन एकदम नेपालीको हैसियतले हामी सबै ठाउँमा हामी काम गरिरहेका छौँ। हजुर, मुस्लिम समुदायको लागि खास गरी मुस्लिम आयोग पनि गठन गरिएको छ। त्यसको कस्तो अवस्था, कस्तो कार्य? अब मुस्लिम आयोगको बारेमा म के भनौँ? आयोग त बनाइयो, धन्यवाद छ त्यसको लागि राजनीतिक दलहरूलाई पनि, बनाउनेलाई पनि। तर त्यसलाई मलाई लाग्छ कि यो अधिकारविहीन आयोगहरूमध्ये एउटा आयोग छ। नामको लागि मात्रै हो। अहिलेसम्म त त्यही लागेको छ। किनभने एउटा पनि संवैधानिक अधिकार यो आयोगबाट सुनिश्चित भएको छैन अहिलेसम्म। मलाई लाग्छ यिनीहरूले पत्रचार पनि गरे होला विभिन्न समिति, सरकारसम्म आदि इत्यादि। तर अहिलेसम्म कहीँबाट केही सकारात्मक जवाब र उत्तर हामीले हेरेका छैनौँ। हजुर, हस्, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धन्यवाद। धेरै धन्यवाद। हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय सभा सदस्य मोहम्मद खालिद सिद्दिकी। उहाँ जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य हुनुहुन्छ, साथै जमियत उलमाए नेपालका राष्ट्रिय अध्यक्ष पनि हुनुहुन्छ।